हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई आफ्नो युट्युबको भिडियोको लागि चाहिँ बेस ट्याग कसरी फाइन्ड आउट गर्ने सो बारेमा जानकारी दिन गइरहेको छु। सो गाइस भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो गाइस हजुरहरूले चाहिँ आफ्नो युट्युबलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ आफ्नो भिडियोलाई चाहिँ भाइरल गराउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो भिडियोमा चाहिँ ट्याग टाइटल र थम्बनेल चाहिँ लगाउनु चाहिँ अनिवार्य हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ ट्याग चाहिँ युट्युबबाट नै चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो हजुरहरूले यसरी युट्युब खोलिसकेपछि चाहिँ यो सर्च बारमा गएर चाहिँ हजुरहरूले चाहिँ केसँग रिलेटेड भिडियो बनाउँदै हुनुहुन्छ त्योसँग रिलेटेड यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। सो गाइस मैले चाहिँ यहाँनिर अहिले चाहिँ हाउ टु फाइन्ड बेस्ट ट्याग फर युट्युब भनेर चाहिँ भिडियो बनाउन लागिरहेको छु। सो मैले चाहिँ यसैसँग रिलेटेड चाहिँ यहाँनिर चाहिँ टाइप गरेर हजुरहरूलाई चाहिँ देखाउँछु। सो हाउ टु फाइन्ड बेस्ट ट्याग यहाँनिर हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै ट्यागहरू चाहिँ यहाँनिर सो भएको छ, भाइरल ट्यागहरू यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ। हाउ टु फाइन्ड बेस्ट ट्याग फर युट्युब भिडियो, हाउ टु फाइन्ड बेस्ट ट्याग फर इन्स्टाग्राम, हाउ टु फाइन्ड बेस्ट ट्याग, यो ट्यागसँग रिलेटेड यो टाइटलहरू चाहिँ यहाँनिर चाहिँ सो भएको छ। सो हजुरहरूले चाहिँ यहाँनिर देखेको सबै टाइटलहरूलाई चाहिँ कपी पेस्ट गरेर चाहिँ आफ्नो भिडियोमा चाहिँ राख्न सक्नुहुन्छ। सो गाइस कतिपय साथीहरूले चाहिँ भिडियो बनाउनुहुन्छ तर उहाँहरूले चाहिँ आफ्नो भिडियोमा चाहिँ ट्याग चाहिँ कसरी फाइन्ड आउट गर्ने हो सो बारेमा चाहिँ उहाँहरूलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरूको भिडियो चाहिँ कहिले पनि भाइरल हुन सक्दैन। सो हामीले चाहिँ यसरी आफ्नो भिडियोको लागि चाहिँ भाइरल ट्याग चाहिँ बेस्ट ट्याग चाहिँ हामीले चाहिँ युट्युबबाट नै सर्च गरेर चाहिँ लगाउन सक्छौँ। ठुल्ठुला युट्युबर्सहरूले पनि आफ्नो भिडियोको लागि चाहिँ टाइटल चाहिँ यसरी नै टाइटल ट्याग चाहिँ यसरी नै फाइन्ड आउट गरेर चाहिँ आफ्नो भिडियोमा लगाउने गर्नुहुन्छ। सो गाइस यसरी हजुरहरूले चाहिँ आफ्नो भिडियोको लागि भाइरल ट्याग चाहिँ युट्युबमा नै सर्च गरेर चाहिँ पाउन सक्नुहुन्छ र हजुरहरूले चाहिँ यहाँनिर जति पनि सो भएको ट्यागहरू छ आफ्नो भिडियोसँग रिलेटेड टु सो भएको ट्यागहरूलाई चाहिँ कपी पेस्ट गरेर आफ्नो भिडियोमा लगाएर चाहिँ हजुरहरूले आफ्नो भिडियोलाई चाहिँ भाइरल गर्न सक्नुहुन्छ। सो गाइस आजको भिडियो चाहिँ कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरिमा आगामी दिनहरूमा हजुरहरूको मोबाइलमा चाहिँ यस्तै युट्युबसँग रिलेटेड भिडियोहरूको चाहिँ नोटिफिकेसन आउँछ र हजुरहरूले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। सो गाइस बाइ बाइ, सी यू।